Hello everyone, I hope you all doing great. Guess what? आजदेखि एउटा स्पेशल क्लास सुरु गर्दैछु र क्लास कोरल ड्र मा आधारित छ। यस, कोरल ड्र। यहाँहरु कतिलाई कोरल ड्र को बारेमा थाहा होला वा नहोला। ग्राफिक्स डिजाइनिङ र भेक्टर ग्राफिक्स डिजाइनिङमा इन्ट्रेस्ट हुने वा यस सम्बन्धी जानकारी हुने साथीहरुलाई पक्कै पनि यसको बारेमा थाहा हुनुपर्छ। कोरल ड्र स्पेशली 2D भेक्टर ग्राफिक्स डिजाइनिङको लागि डिजाइन गरिएको सफ्टवेयर हो। You may get amazed knowing कि कोरलको फर्स्ट भर्सन 1989 मा रिलिज भएको थियो। भनेपछि अहिले 33 वर्ष भइसक्यो। म भन्दा पनि 6 वर्ष जेठो। वाउ। वेल, म ग्राफिक्स डिजाइनिङमा प्रोफेसनल त होइन, तर मलाई यो काममा एकदमै धेरै रुचि छ र मलाई आउने जति कुराहरू यहाँहरुसँग शेयर गर्नेछु। मलाई कोरल ड्रको एबीसीडी सिकाइदिनु हुने मेरा श्रद्धेय गुरु रविन श्रेष्ठज्यूलाई सधैँभरि सम्झिरहनेछु। कोरल अहिले 2022 सम्म आइपुग्दा धेरै एडभान्स भइसकेको छ र अहिले यसमा बेसिक डिजाइनदेखि लिएर अल्ट्रा रियलिस्टिक माइन्ड ब्लोइङ भेक्टर इलस्ट्रेसनहरू पनि डिजाइन गर्न सकिन्छ। मैले चाहिँ अहिले कोरल ड्र ग्राफिक्स सुट X7 चलाइरहेको छु र यो चाहिँ 2014 मा रिलिज भएको हो। तर यहाँहरु कन्फ्युज नहुनु होला। यहाँहरुले सिक्नका लागि कोरल ड्र ग्राफिक्स सुट 12 देखि कोरल X3, X4, X5, X6 जुनै चलाउनु भए पनि हुन्छ। अहिलेको न्यूर भर्जनहरु चलाउँदै हुनुहुन्छ भने पनि इट्स ओके। सफ्टवेयर अपडेट भएपछि केही न केही टुल्स वा अप्सनहरु थपिन्छन् वा चेन्ज हुन्छन्। तर कोरल एउटा फ्लेक्सिबल सफ्टवेयर भएको कारणले हामी पुरानो भर्जनमा पनि अल्टरनेटिभ टुल वा आइडियाहरुले काम गर्न सक्छौं। आजको भिडियोमा हामी पेज वा डकुमेन्ट सेटअप कसरी गर्ने भन्ने बारेमा हेर्नेछौं। So let's get started. Okay. हामीले कोरलमा कुनै पनि नयाँ पेज वा नयाँ डकुमेन्ट सेटअप गर्नु अगाडि हामी यो इन्टरफेस देख्न सक्छौं। यसलाई कोरलको वेलकम स्क्रिन पनि भनिन्छ। हामीलाई नयाँ पेजको लागि वा नयाँ डकुमेन्टको लागि न्यू डकुमेन्टमा जान सकिन्छ। त्यसैगरी अर्को अप्सन छ फाइलमा गएर न्यू गर्न सकिन्छ वा कन्ट्रोल एन्ड प्रेस गर्न सकियो। त्यसैगरी यो एउटा सानो स्मल प्लस आइकन रहेको छ। यसमा क्लिक गर्यौं भने पनि नयाँ डकुमेन्ट खोल्ने अप्सन आउँछ र न्यू डकुमेन्टमा हामी क्लिक गरौँ। त्योभन्दा अगाडि यो न्यू फ्रम टेम्प्लेट्स वा ओपन रिसेन्ट भनेको छ। यो भनेको चाहिँ कोरलको डिफल्ट टेम्प्लेट्सहरू भिजिटिङ कार्डको लागि, आइडी कार्डको लागि वा अरू कुनै ब्रोसरको लागि टेम्प्लेट्सहरू दिएको हुन्छ। यहाँबाट चाहिँ हामी कुनै पनि एउटा टेम्प्लेट छानेर त्यसमा काम गर्न सक्छौँ। त्यसैगरी ओपन रिसेन्ट भनेको हामीले प्रिभियसली सेभ गरेको कामहरूको यहाँ लिस्ट दिएको हुन्छ हैन। हामीले यहाँनेरि कुनै पनि आफ्नो काममा क्लिक गरेर इन्स्ट्यान्टली त्यो फाइल खोल्न सक्छौँ र न्यू डकुमेन्टमा क्लिक गर्ने नयाँ डकुमेन्टको लागि वा नयाँ पेजको लागि अब हामीले एकजना केही नर्मल सेटिङ्सहरू गरेर काम सुरु गर्न सक्छौँ। फर्स्ट आफ्नो कामको नाम टाइप गरेर यहाँ सेभ गर्ने। अहिले चाहिँ अनटाइटल्ड भनेर दिएको छ। त्यसैगरी प्रिसेट डेस्टिनेसन कोरलको केही यहाँ वर्किङ प्रोफाइलहरू दिएको छ। जम्मा 5 वटा प्रोफाइल दिएको छ। 4 वटा, एउटा चाहिँ कस्टम हुन्छ। डिफल्ट RGB, डिफल्ट CMYK, वेब र कोरलको डिफल्ट रहेको छ। RGB नर्मल्ली हामी भिजुअल ग्राफिक्स वा हामीले कुनै पनि डिभाइस वा चाहिँ डिस्प्लेमा नर्मली डिजिटल डिभाइसहरुमा हेर्नका लागि यो RGB फर्मेटमा चाहिँ हामीले डिजाइन गर्छौं। त्यसैगरी प्रिन्टेबल ग्राफिक्सहरुको लागि चाहिँ कुनै पनि डिजाइन गरेर हामीले प्रिन्ट गर्नुपर्ने छ भने CMYK प्रोफाइलमा गर्छौं। त्यसैगरी वेबहरुमा चाहिँ हामीले कुनै पनि आइकन वा डिजाइन गर्नुपर्ने भयो भने यो प्रोफाइलमा हामी काम गर्छौं र कोरलको आफ्नो डिफल्ट प्रोफाइल पनि रहेको छ। यो पनि लिन सक्छौं। अहिले कस्टममा लियौं। त्यसैगरी पेज साइज भनेको A4 रहेको छ। यहाँ लिस्टमा क्लिक गरेर कुनै पनि अरू पेज साइजहरू हामी लिन सक्छौँ आवश्यकता अनुसार। त्यसैगरी यो रहेको छ पेजको वा डकुमेन्टको मेजरमेन्ट युनिट्सहरू यहाँबाट लिन सक्छौँ। अहिले मिलिमिटर छ, इन्चेस लिन सकिन्छ, पिकास पोइन्ट्सहरू छ, त्यसैगरी पिक्सल्स छ हैन। अरू धेरै चाहिँ यहाँनेरि मेजरमेन्टको युनिटहरू छ। आफ्नो आवश्यकता अनुसार रिक्वायरमेन्ट अनुसार छान्न सकिन्छ। त्यसैगरी छ नम्बर अफ पेज। यो विड्थ र हाइट भनेको चाहिँ यो A4 साइजको पेपरको है। त्यसैगरी यहाँ यसको चाहिँ फर्मेट रहेको छ ओरिएन्टेसन पेजको पोर्ट्रेट वा ल्यान्डस्केप दुईटामा एउटा छान्न सक्यो। त्यसैगरी यो नम्बर अफ पेजेस, अब नम्बर अफ पेजेस बढाउन सकिन्छ। अहिले मैले एउटामै छोडिदिएँ। अब प्राइमरी कलर मोड भनेर भनेको छ। अघि त्यहाँ प्रिसेट डेस्टिनेसनमा भयो जस्तै RGB र CMYK दुईटा कलर मोडहरू रहेको छ। त्यसैगरी अब रेन्डरिङ रिजोल्युसन भनेको चाहिँ आफूले काम गरेको वा डिजाइनहरू चाहिँ कति रिजोल्युसनमा रेन्डर गर्ने भन्ने यो भ्यालुले चाहिँ डिसाइड गर्छ। 300 DPI अहिले रहेको छ। घटाउन बढाउन सकिन्छ अहिले टाइप गरेर। त्यसैगरी यो त भयो नर्मल सेटिङ्सहरू। अरू सेटिङहरू पनि छन्। हामी बिस्तारै त्यसलाई पनि हेर्नेछौँ। एडभान्स सेटिङ्सहरू पनि छ। यति गरिसकेपछि हामी ओके गरौँ र यो एउटा एम्प्टी पेज खुल्छ। कोरलमा चाहिँ विशेष फाइदा एउटा के छ भने यो पेज भए पनि हामीले यो जुन देखिएको व्हाइट एरिया छ हामीले जुनै पनि ठाउँमा डिजाइन गर्न सक्छौँ। तर हामीलाई प्रिन्ट गर्नुपर्ने भयो वा चाहिँ डिजाइन एक्सपोर्ट गर्नुपर्ने अवस्थामा चाहिँ यो पेज भित्र ल्याएर हामीले गर्नुपर्ने हुन्छ एक्सपोर्ट वा प्रिन्ट। डिजाइन चाहिँ यो जुनै पनि भागमा गर्न सकिन्छ। ओपन फ्री एरिया रहेको छ। तर प्रिन्ट गर्न वा एक्सपोर्ट गर्न चाहिँ
यो एरियाभित्र ल्याएर गर्नुपर्ने हुन्छ। अब नेक्स्ट भिडियोमा हामी अरू कुराहरू हेर्नेछौँ। ओके, आजको भिडियोमा यति नै। स्टार्टिङका केही टपिक्सहरू इजी भएको कारणले आउने केही ट्युटोरियल वा भिडियोहरूमा अलिकति छिटो बनाएर ल्याउने कोसिस गर्नेछु। सो किप एक्सप्लोरिङ, किप लर्निङ एन्ड थ्याङ्क्स फर वाचिङ। नमस्ते।